Entrepreneur Nepal YouTube channel मा तपाईहरुलाई स्वागत छ र यो च्यानलबाट मैले तपाईहरुलाई विभिन्न किसिमका स्टक मार्केट सँग रिलेटेड डिजिटल मार्केटिङ सँग रिलेटेड एफिलिएट मार्केटिङ सँग रिलेटेड त्यस्तै गरेर विभिन्न लाइफ स्किल्स सँग रिलेटेड टेक्निकल एजुकेशन सँग रिलेटेड अनलाइन अपर्च्युनिटी सँग रिलेटेड विभिन्न विषयवस्तुहरु माथि तपाईहरुको लागि भिडियो ल्याउने गरेको छु र आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ विशेष अनलाइन अपर्च्युनिटीकै विषयमा कुराकानी गर्ने छु। पछिल्लो समयमा प्रविधिले फड्को मार्यो सँगसँगै धेरै कामहरु अनलाइनबाट नै गर्न सकिने छ, जसमध्येमा पनि आज विशेष स्टुडेन्टहरुलाई फोकस गरेर मैले भिडियो ल्याउँदै छु। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईले आफ्नो फ्री टाइममा गर्न सक्नुहुने 8 वटा कामहरु अनलाइनमा गर्न सकिने 8 वटा जबहरु के हुन सक्छ भन्ने विषयमा कुरा गर्ने छु। तर यो भिडियो स्टुडेन्टलाई फोकस गरिए तापनि तपाईहरु स्टुडेन्ट हुनुहुन्न, तपाई विद्यार्थी बाहेकका तपाईहरुले पनि गर्न सक्नुहुनेछ र यो कामहरु म आफैले पनि गरिराखेको छु र तपाईले यी कामहरु गरेर राम्रो अर्निङ गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला एफिलिएट मार्केटिङ रिलेटेड काम तपाईले गर्न सक्नुहुन्छ। अब एफिलिएट मार्केटिङ भनेको चाहिँ कस्तो हो भनेर तपाईले बुझ्नु पर्ने हुन्छ। एफिलिएट मार्केटिङ भनेको चाहिँ एउटा सिम्पलली कस्तो हुन्छ भन्दाखेरि तीन जना एउटा कम्पनी हुन्छ, त्यो कम्पनीको प्रडक्ट र सर्भिसलाई तपाईले के गर्दिने, प्रमोशन्स गर्दिने, मार्केटिङ गर्दिने र उसको प्रोडक्ट बेच दिने र बेच दिए बापत तपाईलाई त्यो कम्पनीले के गर्छ, प्रफिट दिन्छ। जस्तो एउटा एक्जाम्पल को रूपमा हामी पनि तपाईहरुलाई एफिलिएट मार्केटिङ रिलेटेड अपर्च्युनिटीहरु दिन्छौं। जस्तो यहाँ तपाई teachingsansar.com मा जानुहुन्छ र teachingsansar.com मा गइसकेपछि चाहिँ यो हाम्रो कम्पनी सँग चाहिँ के हुन्छ त, थुप्रै प्रोडक्टहरु हुन्छ, विभिन्न विशेष डिजिटल प्रोडक्ट अथवा एजुकेशनल प्रोडक्टहरु हुन्छ। जस्तो फेसबुक मार्केटिङको विषयमा, फेसबुक बुस्टिङको विषयमा, शेयर मार्केटको विषयमा, यो माइक्रोसफ्ट वर्ड कोर्सको विषयमा अथवा युट्युब च्यानलको भिडियो एडिटिङको, शेयर मार्केट टेक्निकल एनालाइसिस लगायत विभिन्न प्रकारका प्रोडक्टहरु, विभिन्न कोर्सहरु चाहिँ हामीसँग हुन्छ। अनि तपाईले के गर्न सक्नुहुन्छ, यो कोर्सहरु आफ्नो सोशल मिडियाको माध्यमबाट प्रमोट गरेर सेल्स गरेर तपाईले के गर्न सक्नुहुन्छ, अर्निङ पनि गर्न सक्नुहुन्छ। एफिलिएट मार्केटिङको लागि तपाईलाई कुनै पैसा चाहिदैन, बस तपाईलाई के चाहिन्छ भन्दाखेरि एउटा यस्ता खालका प्रोडक्टहरुलाई, अब यो भनेको एउटा सिम्पल भयो। अब जस्तो दराजमा पनि तपाईले के गर्न सक्नुहुन्छ, दराज जस्तो कम्पनीहरुमा पनि तपाईले के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ हैन। जस्तो दराज नेपालमा यस्ता खालका प्रोडक्टहरु छ हैन, विभिन्न खालका प्रोडक्टहरु छ। यो दराज नेपालमा गएर तपाईले के गर्न सक्नुहुन्छ, एउटा आफ्नो एफिलिएट लिंक क्रिएट गर्नुहुन्छ। त्यो एफिलिएट लिंकको माध्यमबाट तपाईले कुनै पनि विभिन्न प्रोडक्टहरु, यो जति पनि प्रोडक्टहरु मध्येमा तपाईले कुनै एउटा प्रोडक्ट छानेर मार्केटमा प्रमोट गरेर बेच्दिनु भयो भने त्यो प्रोडक्ट बेच दिए बापत तपाईलाई दराजले के दिन्छ, पैसा दिन्छ हैन। सर्टेन पर्सेन्ट कमिसन्स तपाईलाई दिन्छ। यस्ता खालका कामहरु पनि तपाईले गर्न सक्नुहुन्छ। तर अब दराजमा काम गर्नको लागि तपाईको एउटा रुल्स अलिकति के छ भने, अलिकति तपाईको YouTube च्यानल सब्स्क्राइबर बढी हुनुपर्ने, 10,000 सब्स्क्राइबर अनि पेजमा लाइक बढी हुनुपर्ने खालका टर्म्स एन्ड कन्डिसन्सहरु पनि हुन्छ। तर तपाईले टिचिङ संसारमा काम गर्नको लागि तपाईको पेज पनि चाहिदैन, तपाईको YouTube च्यानल पनि चाहिदैन, सब तपाईले सजिलै यो प्रोडक्टहरु, यो कोर्सहरु तपाईले अनलाइनबाट प्रमोट गर्न सक्नुहुन्छ, फेसबुकबाट प्रमोट गर्न सक्नुहुन्छ अथवा कसैलाई भन्नुहुन्छ र तपाईको थ्रुबाट यो प्रोडक्ट तपाईले किन्नु भयो भने चाहिँ तपाईको कस्टमरले अथवा कसैले तपाईको माध्यमबाट किन्यो भने चाहिँ यो प्रोडक्ट बिके बापत तपाईलाई पैसा आउँछ हैन। अब यो खालको प्रोडक्ट कसरी गर्ने, एफिलिएट मार्केटिङ सँग रिलेटेड काम कसरी गर्ने भन्ने तपाईलाई लाग्छ भने हामीले तपाईहरुलाई सिकाउँछौं। विशेष गरेर हामी तपाईहरुलाई यो स्किल्स सँग रिलेटेड प्रोडक्टहरु चाहिँ तपाईलाई कसरी प्रमोट गर्ने र कसरी त्यसबाट इन्कम गर्ने भन्ने विषयमा चाहिँ हामी सिकाउँछौं। र अब यो खालको प्रोडक्टहरु कहाँबाट प्रमोट गर्न सक्नुहुन्छ, एउटा वेबसाइटको थ्रु, युट्युबको थ्रुबाट, अनलाइन मार्केटिङको थ्रुबाट, इन्स्टाग्रामबाट, फेसबुकबाट। अब तपाईले चाहिँ यस्ता खालका आफ्नो सोशल मिडियाबाट तपाईले यो विषयवस्तु सँग रिलेटेड प्रोडक्टहरु, तपाईले के प्रोडक्ट प्रमोट गर्दै हुनुहुन्छ, जस्तो टिचिङ संसारमा के हुन्छ, विभिन्न कोर्सहरु हुन्छ हैन। जस्तो फेसबुक मार्केटिङ सँग रिलेटेड कोर्सहरु हुन्छ, YouTube भिडियो एडिटिङ सँग रिलेटेड कोर्सहरु हुन्छ अथवा सफ्टवेयर डेभलपमेन्ट सँग रिलेटेड कोर्सहरु हुन्छ। त्यो कोर्सहरु तपाईले मार्केटमा बेच्नु भयो भने तपाईले के गर्नुहुन्छ, त्यो बिकेपछि तपाईलाई पैसा आउँछ। यस्ता खालका कामहरुको लागि तपाईले केही गर्नु पर्दैन, तपाईले इन्भेस्ट गर्नु पर्दैन, तपाईले आफूले प्रडक्ट किन्नु पर्दैन, प्रडक्ट डेभलप गर्नु पर्दैन। जस्ट तपाईसँग एफिलिएट मार्केटिङ आइडिया हुनुपर्छ, तपाईले सजिलैसँग काम गर्न सक्नुहुन्छ, जुनसुकै टाइममा पनि घरमै बसेर फ्री टाइममा गर्न सक्नुहुन्छ, बिहान बेलुका गर्न सक्नुहुन्छ, दिउँसो गर्न सक्नुहुन्छ, एनी टाइम यु क्यान डु इट। इफ तपाई गर्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। सेकेन्ड स्किल्स भनेको डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङ को लागि पनि तपाई कुनै अफिसमा जानु पर्दैन, डिजिटल मार्केटिङ को लागि पनि तपाई कुनै पनि कम्पनीमा जानु पर्दैन, तपाईले सजिलैसँग आफ्नो घरमा आफ्नो ल्यापटप इन्टरनेटको प्रयोग गरेर काम गर्न सक्नुहुन्छ। अब डिजिटल मार्केटिङमा कस्तो काम गर्न सक्नुहुन्छ त, जस्तो ब्लगिङ, ब्लगको थ्रुबाट कुनै पनि कम्पनीको प्रडक्टलाई प्रमोट कसरी गरिदिने, वेबसाइटको मार्केटिङ गरिदिने, कुनै पनि कम्पनीको वेबसाइटलाई कसरी मार्केटिङ गरिदिने, युट्युब च्यानलको थ्रुबाट कसरी मार्केटिङ गरिदिने, एप्सको माध्यमबाट कसरी मार्केटिङ गरिदिने, इन्स्टाग्राम बाट कसरी मार्केटिङ गर्दिने, फेसबुक बुस्टिङहरु कुनै पनि कम्पनीको कसरी गर्दिने, WhatsApp, Viber, Messenger, हैन LinkedIn जस्ता सोशल मिडियाको थ्रुबाट कसरी कुनै पनि कम्पनीको बुस्टिङहरु गर्दिने, प्रमोटहरु गर्दिने, कन्टेन्ट म्यानेजमेन्टहरु गर्दिने, कम्पनीको विषयमा पोस्टहरु कसरी गर्दिने भन्ने विषयमा तपाईलाई नलेज छ भने तपाईले डिजिटल मार्केटिङको काम तपाईले सजिलै घरबाटै गर्न सक्नुहुन्छ। तपाई कहीँ पनि जानु पर्दैन, यो तपाईले जसले पनि गर्न सक्छ। यो अब स्टुडेन्ट को लागि भनिए तापनि यो स्टुडेन्ट नहुनु भएकाहरुले पनि तपाईले आफ्नो फुल टाइम पार्ट टाइम काम गर्न सक्नुहुन्छ। र अब अर्को थर्ड कुरा भनेको चाहिँ युट्युब च्यानल। युट्युब च्यानल, आज युट्युब च्यानलमा अवसर नै अवसर छ। तपाईले आफ्नो पर्सनल युट्युब च्यानल क्रिएट गरेर तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ। अब युट्युब च्यानलमा के गर्न सक्नुहुन्छ, तपाईले एजुकेशनल भिडियोहरु, एजुकेशनल कन्टेन्टहरु दिन सक्नुहुन्छ, कमेडी कन्टेन्टहरु दिन सक्नुहुन्छ, सर्ट मुभिजसँग रिलेटेड कन्टेन्टहरु भिडियोहरु राख्न सक्नुहुन्छ, तपाईले टेक रिलेटेड भिडियोहरु, हैन टेक्निकल रिलेटेड भिडियोहरु तपाईले राख्न सक्नुहुन्छ। कुनै पनि जसलाई जस्तै के हुन सक्छ त भन्दाखेरि कुनै पनि सफ्टवेयरमा आफ्नो ई सेवामा ब्याङ्क लिङ्क कसरी गर्ने, यस्ता यस्ता खालका एजुकेशनल टेक रिलेटेड तपाईले एजुकेशनल कन्टेन्ट दिन सक्नुहुन्छ। ग्राफिक डिजाइनसँग रिलेटेड कन्टेन्ट दिन सक्नुहुन्छ, तपाईले हेल्थ टिप्ससँग रिलेटेड कन्टेन्ट दिन सक्नुहुन्छ, फुडसँग रिलेटेड टिप्स दिन सक्नुहुन्छ, तपाईले ट्राभल रिलेटेड, ट्राभल अथवा कुनै पनि विषयवस्तुसँग रिलेटेड ब्लगहरु तपाईले दिन सक्नुहुन्छ, हैन। अथवा आफ्नो अफिस छ भने आफ्नो कम्पनीको विषयमा तपाईले भिडियोहरु बनाएर युट्युबमा राख्नुभयो भने पनि राम्रो अर्निङ हुन्छ। यो सबैको लागि, विशेष स्टुडेन्टहरुले यो खालको कामहरु। अब यो काम गर्नको लागि तपाईले के गर्नु पर्दैन, सामान्य तपाईले युट्युब च्यानल सिक्नु पर्यो, हैन, कसरी चलाउने, भिडियो एडिटिङ कसरी गर्ने, बेस्ट थम्बनेल कसरी बनाउने, युट्युबमा बेस्ट तरिकाले कसरी अपलोड गर्ने, एसईओ कसरी गर्ने भन्ने स्किल्स तपाईसँग भयो भने सजिलै तपाईले काम गर्न सक्नुहुन्छ। इफ तपाई आफ्नो युट्युब च्यानल चलाउनुहुन्छ बेस्ट तरिकाको हो भने तपाईको लागि हामीले ट्रेनिङ डिजाइन गरेका छौं, तपाईले त्यो ट्रेनिङ लिन सक्नुहुनेछ। फोर्थ, भिडियो एडिटिङ स्किल्स पनि तपाईले घरबाटै गर्न सक्नुहुन्छ। यो कामको लागि पनि तपाई कहीँ जानु पर्दैन, हैन। अब भिडियो एडिटिङ स्किल्स, तपाईलाई एउटा राम्रो भिडियो एडिट गर्ने स्किल्स छ भने तपाईले विभिन्न प्रोजेक्टहरु लिन सक्नुहुन्छ, जुन चाहिँ तपाईले आफ्नो फ्री टाइममा काम गर्न सक्नुहुन्छ। जस्तो म्युजिक भिडियो हुन सक्छ, हैन, फिल्म, सर्ट फिल्म, कमेडी भिडियोहरु हुन सक्छ। यस्ता खालका प्रोजेक्टहरु तपाईले लिएर आफ्नै घरमा, यसको लागि ठूलो स्टुडियो चाहिदैन नि त, तपाईले आफ्नो कम्प्युटरबाट, ल्यापटपबाट नै मजाले गर्न सक्नुहुन्छ। युट्युब च्यानलको भिडियोहरु एडिट गरिदिन सक्नुहुन्छ कसैको। अहिले त कतिले अब ठुलठुला युट्युब च्यानलहरुको के हुन्छ, एकजनाले कन्टेन्ट बनाउँछ, एकजनाले भिडियो एडिट गर्छ, हैन, एकजनाले पोस्ट गर्छ, त्यसरी काम गर्छ। एडभर्टाइजिङसँग रिलेटेड फेसबुक एडभर्टाइजिङ अथवा विभिन्न विज्ञापनको सर्ट भिडियोहरु, तपाईले क्लिप्सहरु एडिट गरिदिन सक्नुहुन्छ। टिकटक भिडियोहरु, त्यस्तै गरेर फेसबुक पोस्टिङसँग रिलेटेड भिडियोहरु, इन्स्टाग्राम पोस्टसँग रिलेटेड भिडियोहरु, फेसबुक पोस्टसँग रिलेटेड, यस्ता थुप्रै भिडियोहरु तपाईले के गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। यो कामको लागि तपाई कहीँ जानु पर्दैन, आफ्नो घरमा ल्यापटप इन्टरनेट छँदैछ, जसको पनि हातमा हुन्छ, तपाई पढ्दै हुनुहुन्छ, आफ्नो पढ्ने टाइममा पढ्नुहुन्छ, बाँकी समयलाई तपाईले केमा युज गर्न सक्नुहुन्छ त। यसरी आफ्नो फ्री टाइमलाई तपाईले एउटा एज एउटा भिडियो एडिटरको रूपमा काम गर्न सक्नुहुन्छ। इफ तपाई भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ र यस्ता काम गर्न चाहनुहुन्छ भने हामीसँग ट्रेनिङ छ, तपाईले ट्रेनिङमा जोइन गर्न सक्नुहुन्छ। र पाँचौं नम्बरमा हेर्नुहुन्छ भने तपाईले सजिलैसँग घरमै बसेर गर्न सकिने काम भनेको ट्रान्सक्राइबिङ। अब ट्रान्सक्राइबिङ भनेको के हो भन्ने तपाईहरुलाई लाग्छ। अब यो अलिकति नयाँ कुरा पनि हो, तर अहिलेको समयमा ट्रान्सक्राइबिङ पनि एकदमै भोलिको दिनमा चाहिँ एउटा सम्भावना बोकेको काम हो र स्टुडेन्टले यो पनि स्टुडेन्ट अथवा नन स्टुडेन्टले पनि सजिलैसँग गर्न सक्ने काम। जस्तो कि अब ट्रान्सक्राइबिङ भनेको चाहिँ कुनै एउटा प्रोग्राम हुन सक्छ अथवा कुनै एउटा भिडियो ट्याप अथवा अडियो ट्याप हुन सक्छ हैन। तपाईले चाहिँ एउटा अडियो ट्याप कसैले तपाईलाई दिन्छ, एउटा रेडियो प्रोग्राम हुन सक्छ अथवा चाहिँ कसैले केही बोलेको हुन सक्छ, कुनै विषयवस्तुमाथि कोही बोलेर तपाईलाई के भन्छ, ल यसलाई तपाईले टाइपिङ गर्नुहोस् भन्छ। यसलाई चाहिँ तपाईले त्यो के गर्ने हो, अडियो सुन्दै चाहिँ तपाईले के गर्ने, टाइपिङ गर्ने आफ्नो कम्प्युटरमा। उले जे भनेको छ त्यही कुरा तपाईले टाइप गर्ने हैन। ट्रान्सलेट इन युवर फ्री टाइम, तपाईले कुनै पनि अब जस्तो हिन्दीमा एउटा अडियो पठाइदिन्छ, तपाईले त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर टाइप गर्नुहोस् भन्यो भने तपाईले त्यो काम आफ्नो फ्री टाइममा गर्न सक्नुहुन्छ, घरमा बसेर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई अफिस जानु पर्दैन। कुनै अब प्रोग्रामहरु जस्तै अडियो फाइलको तपाईले के गर्न सक्नुहुन्छ, त्यसलाई टाइप गर्न सक्नुहुन्छ हैन। अब तपाईले भिडियो फाइल्सलाई पनि तपाईले सुनेर के गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। यो विशेष गरेर आफुलाई कुनै पनि व्यक्तिले यो प्रोजेक्ट हैन, कुनै पनि प्रोजेक्टहरु प्रोग्रामहरुको हैन, त्यसको अडियो भिडियो फाइलहरु तपाईलाई प्रोवाइड गर्छ र त्यसलाई तपाईले सुन्दै टाइप गर्नुपर्ने हुन्छ। यो स्किल्स पनि एकदमै अहिलेको समयमा बिस्तारै नेपालको केसमा पनि डेभलप हुँदैछ र नेपाल भन्दा बाहिर त यो म्याक्सिमम चलि नै रहेको छ। स्किल नम्बर 6 कन्टेन्ट राइटिङ। तपाईलाई कन्टेन्ट राइटिङ सँग रिलेटेड नलेज छ भने पनि तपाईले घरमै बसेर कन्टेन्ट राइटिङ गर्न सक्नुहुन्छ आफ्नो फ्री टाइममा, जतिखेर पनि गर्न सक्नुहुन्छ। जस्तो अब कतिले म्युजिक भिडियो रिलेटेड कन्टेन्टहरु पनि लेख्छन् हैन, कतिले फिल्म सर्ट फिल्म सँग रिलेटेड कन्टेन्टहरु पनि लेख्छन्। अब तपाईलाई यस्तो ठूलठूलो कुरा लेख्न आउँदैन भने तपाईले कम्तिमा YouTube च्यानल रिलेटेड कन्टेन्ट लेख्न सक्नुहुन्छ, एडभर्टाइजिङ रिलेटेड कन्टेन्टहरु लेख्न सक्नुहुन्छ, TikTok रिलेटेड कन्टेन्टहरु लेख्न सक्नुहुन्छ, Facebook बुस्टिङ रिलेटेड कन्टेन्टहरु लेख्न सक्नुहुन्छ, Instagram रिलेटेड कन्टेन्ट लेख्न सक्नुहुन्छ, Facebook पोस्ट रिलेटेड कन्टेन्ट लेख्न सक्नुहुन्छ, ब्लग पोस्ट कन्टेन्ट लेख्न सक्नुहुन्छ। अहिले कम्पनीहरुले के खोजिराखेको हुन्छ, विभिन्न तरिकाको कन्टेन्टहरु खोजिराखेको हुन्छ आफ्नो कम्पनीको बारेमा, प्रोडक्टको बारेमा हैन। तपाई कुनै पनि कम्पनीहरुसँग कनेक्ट हुनुहुन्छ हैन, अनि त्यो कम्पनीको बारेमा तपाईले एउटा जिम्मा के लिनुहोस् भने त्यो कम्पनीको कन्टेन्ट राइटिङको जिम्मा तपाईले लिनुहोस् र तपाईले आफ्नो टाइममा के गर्नुहोस्, कन्टेन्ट राइटिङको काम गर्नुहोस्। त्यो कम्पनीलाई कन्टेन्टहरु दिनुहोस्, त्यो दिए बापत तपाईलाई कम्पनीले के दिन्छ, पैसा दिन्छ। सातौं ग्राफिक डिजाइन। ग्राफिक डिजाइनको पनि एकदमै तपाईले काई नगइकन गर्न सकिने काम हो। स्टुडेन्टहरुले गर्न सक्छ, नन स्टुडेन्ट हाउसवाइफहरुले पनि यो काम गर्न सक्छन् सजिलैसँग। र ग्राफिक डिजाइनमा अब तपाईले विशेष म्युजिक भिडियोको कभरहरु हुन सक्छ अथवा पम्पलेटहरु हुन सक्छ, फिल्म कभरहरु हुन सक्छ, YouTube च्यानल कभरहरु हुन सक्छ, एडभर्टाइजिङ डिजाइनहरु हुन सक्छ हैन, अफिस वेबसाइट कभरहरु हुन सक्छ, फेसबुक बुस्टिङ पेज कभर हुन सक्छ, फेसबुक इन्स्टाग्राम कभर हुन सक्छ हैन। यो सबै रिलेटेड अब यो बाहेकको अरु विभिन्न हुन सक्छ, बिलहरु हुन सक्छ हैन, तपाईको विभिन्न पम्पलेटको डिजाइनहरु हुन सक्छ। ग्राफिक्स सँग रिलेटेड नलेज तपाईसँग छ भने तपाईले विभिन्न प्रिन्टिङहरु सँग कनेक्ट भएर हैन, प्रिन्टिङहरु सँग तपाई के गर्नुहुन्छ, कनेक्ट भएर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, सजिलैसँग त्यो कम्पनीबाट तपाईले काम लिएर आफ्नो घरमै बसेर तपाईले आफ्नो टाइममा के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिकाले काम गर्न सक्नुहुन्छ। यसको लागि तपाई कुनै अफिस जानु पर्दैन। टप 8 भनेको अनलाइन टिचिङ। अनलाइनमा पनि आजको समयमा एकदमै फ्युचर छ। अनलाइनको माध्यमबाट तपाईले पढाउन सक्नुहुन्छ। तपाईले राम्रो म्युजिक बजाउन आउँछ, कुनै गिटार बजाउन आउँछ, तपाईले अनलाइनबाट बजाउन सक्नुहुन्छ। तपाईसँग कुनै पनि स्किल्स छ, त्यो स्किल्सलाई तपाईले सजिलैसँग अनलाइनबाट सिकाउन सक्नुहुन्छ। YouTube च्यानलसँग रिलेटेड नलेज छ, तपाईले अनलाइनबाट सिकाउन सक्नुहुन्छ। एडभर्टाइजिङसँग रिलेटेड नलेज छ, तपाईले एडभर्टाइजिङ रिलेटेड सिकाउन सक्नुहुन्छ। भिडियो एडिटिङसँग रिलेटेड नलेज छ, तपाईले भिडियो एडिटिङ स्किल सिकाउन सक्नुहुन्छ। फेसबुक बुस्टिङ रिलेटेड नलेज तपाईसँग छ, फेसबुक बुस्टिङ रिलेटेड नलेज गर्न सक्नुहुन्छ। इन्स्टाग्राम एड रिलेटेड नलेज छ, त्यसलाई पढाउन सक्नुहुन्छ। फेसबुक एड्स को आइडिया तपाईलाई छ भने तपाईले सजिलैसँग अनलाइन को थ्रुबाट यो कामहरु तपाईले पढाउन सक्नुहुन्छ सिकाउन सक्नुहुन्छ तपाई टिचर हुनुहुन्छ तपाई टिचिङ गर्नुहुन्छ तपाईलाई अनलाइनबाट पढाउन सक्नुहुन्छ तपाईले अनलाइनबाट कुनै पनि सब्जेक्ट 8 क्लास 9 क्लास 10 क्लास को तपाईले अनलाइनबाट पढाएर तपाईले एउटा पैसा लिन सक्नुहुन्छ यी 8 वटा कामहरु तपाईले अनलाइनबाट गर्नुभयो भने तपाईले पैसा कमाउनको लागि कुनै पनि समस्या छैन तर मेन कुरा भनेको तपाईसँग स्किल्स हुनुपर्यो यो काम कसरी गर्ने कसरी अगाडि बढ्ने कसरी कस्टमर ल्याउने टिचिङ गर्नुहुन्छ भने स्टुडेन्टसँग कसरी कनेक्ट हुने हैन तपाई ग्राफिक डिजाइन भिडियो एडिटिङ गर्दै हुनुहुन्छ भने त्यो खालको ग्राफिक डिजाइनको प्रोजेक्टहरु कसरी ल्याउने भिडियो एडिटिङसँग रिलेटेड प्रोजेक्टहरु कसरी लेख्ने कन्टेन्ट राइटिङ रिलेटेड प्रोजेक्टहरु कहाँबाट ल्याउने हैन तपाई ट्रान्सक्राइबिङ बन्न चाहनुहुन्छ भने यस्ता खालका प्रोजेक्टहरु कसरी ल्याउने यो नलेज चाहिँ तपाईसँग हुनुपर्ने हुन्छ यो नलेज भयो भने तपाईले सजिलैसँग के गर्न सक्नुहुन्छ काम गर्न सक्नुहुन्छ र त्यसको माध्यमबाट चाहिँ तपाईले अर्निङ गर्न सक्नु हुनेछ यी कामहरु तपाईले गरेर सजिलैसँग इन्कमहरु गर्न सक्नुहुन्छ अब यदि तपाई चाहिँ अनलाइनमा कुनै पनि अपर्चुनिटीहरु खोजिरहनु भएको छ अनलाइनबाट काम गर्न चाहनुहुन्छ तपाई विशेष गरेर फेसबुक रिलेटेड डिजिटल मार्केटिङ रिलेटेड एफिलिएट मार्केटिङ सँग रिलेटेड ब्लगिङ डिजाइन वेबसाइट डिजाइन सँग रिलेटेड नलेजहरु सिक्न चाहनुहुन्छ साथसाथमा हामीसँग कोलाबोरेट गर्न चाहनुहुन्छ काम गर्न चाहनुहुन्छ भने तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईसँग कुनै पनि स्किल्स छ तपाईसँग भएको स्किल्सलाई हाम्रो प्लेटफर्ममा लन्च गरेर तपाईले सेल्स गर्न चाहनुहुन्छ भने पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ कन्ट्याक्ट गर्न सक्नुहुनेछ थ्यांक यू सो मच